Hello everyone. आज चाहिँ म रिभ्यू अफ सी प्रोग्राम भन्ने टपिक चाहिँ तपाईँलाई पढाउन गइरहेको छु र यो रिभ्यूभित्र हामी सी प्रोग्रामिङको एउटा फिचर्स त्यसै गरी हामी सी प्रोग्रामिङको स्ट्रक्चर र कम्पाइलिङ प्रोसेस भनेको के हो, कसरी काम हुन्छ, त्यसै गरी क्यारेक्टर सेट, keywords and identifiers, data type, basic data type in C programming, constants and variables. C programming को constant भनेको के हो, variables भनेको के हो, त्यसै गरी variable declaration भइहाल्यो, त्यसै गरी types of specifier, operations and expression, यी टपिकहरु चाहिँ हाम्रो सी प्रोग्रामिङको रिभ्यूभित्र पर्छन्। हेरिहाल्यौँ फिचर्स भयो, सी प्रोग्रामिङको फिचरहरू के छ, त्यसै गरी स्ट्रक्चर, कम्पाइलिङ प्रोसेस के हो, सी प्रोग्रामिङमा युज हुने क्यारेक्टर सेटहरू के हुन्, कीवर्ड्स र आइडेन्टिफायर्स भनेको के हो र के हुन्, र डाटा टाइपहरू के हुन्, कन्स्टेन्ट, भेरिएबल र अपरेसन एन्ड एक्सप्रेसनहरू। सबभन्दा पहिले आजको क्लासमा हामी सी प्रोग्रामिङको फिचर हेर्छौँ। यी कुराहरू चाहिँ हामीले क्लास 11 मा पनि पढिसकेका छौँ र आज चाहिँ हामी यो सी प्रोग्रामिङ च्याप्टर सुरुमा आफूलाई हामीलाई बुझ्न गाह्रो नहोस् भनेर चाहिँ थोरै चाहिँ हामी यसलाई रिभाइज गर्दैछौँ। हामीले चाहिँ बुझ्न गाह्रो नहोस् भनेर रिभाइज गर्न गइरहेको छु। र सी प्रोग्रामिङको पहिलो फिचर भनेको इट्स सिम्पल एन्ड इजी टु लर्न सिन्स इट हेज फ्यु किवर्ड्स। अरू कुनै प्रोग्रामिङ ल्याङ्ग्वेजमा चाहिँ हामीसँग धेरैवटा किवर्ड हुन्छ, तर सी प्रोग्रामिङ ल्याङ्ग्वेजमा चाहिँ हामीसँग के छ, थोरै किवर्ड भएकोले, किवर्डहरू रिजर्भ वर्डहरू थोरै भएकोले चाहिँ के हो, यो हामीलाई पढ्न, सिक्न र गर्नको लागि एकदमै सजिलो छ। सुइटेबल फर सिस्टम एप्लिकेसन सफ्टवेयर सिन्स इट्स सपोज बोथ हाई लेभल एन्ड लो लेभल ल्याङ्ग्वेज। सी प्रोग्रामिङले चाहिँ हाई लेभल ल्याङ्ग्वेज एज वेल एज लो लेभल ल्याङ्ग्वेज पनि यसले सपोर्ट गर्छ यसको कम्पाइलरले। त्यही भएर चाहिँ यसलाई एप्लिकेसन सफ्टवेयर र सिस्टम सफ्टवेयर दुवै बनाउनको लागि अथवा डेभलप गर्नको लागि काम गर्न सजिलो छ अथवा काम गर्न सकिन्छ। स्ट्रक्चर प्रोग्रामिङ चिज मोडल्स क्यान बी डेभलप एन्ड टेस्टेड सेपरेटली। हामीले सी प्रोग्रामिङमा काम गर्दाखेरि चाहिँ सानो सानो फङ्सनहरू चाहिँ हामीले बेग्ला बेग्लै बनाएर चाहिँ हामीले इन्डिभिजुअली टेस्ट गर्न सक्छौँ। इट अलाउज एडिसन अफ फिचर्स। एउटा कुनै पनि प्रोग्राममा चाहिँ नयाँ नयाँ फिचर थप्नु पऱ्यो भने चाहिँ हामीले नयाँ नयाँ मोडुल बनाएर चाहिँ फिचरहरू थप्न सक्छौँ सजिलै। सो एक्जाममा वाट आर द फिचर्स अफ अ सी प्रोग्रामिङ ल्याङ्ग्वेज भनेर सोध्यो भने वी क्यान राइट, एउटा क्वेसन लेखिदिन्छु। वाट आर द फिचर्स अफ सी प्रोग्रामिङ ल्याङ्ग्वेज भनेर सोध्यो भने चाहिँ हामीले टेल क्वेसनको रूपमा आउन सक्छ। वाट डु यु अन्डरस्ट्यान्ड बाई सी ल्याङ्ग्वेज, मेन्सन इट्स फिचर भनेर आउन सक्छ। र यसमा चाहिँ हामीले के लेख्न सक्छौँ भने फर्स्टमा इट इज इजी एन्ड सिम्पल टु लर्न सिन्स इट हेज फ्यु किवर्ड्स लेख्न सक्यो। सेकेन्डमा इट क्यान बी युज्ड to develop both application as well as system software भन्न सक्यो।
since it is structural programming language, modules can be developed and tested separately. लेख्न सक्यो modules can be developed and tested separately. अनि फिचर एडिसन क्यान बी डन यति लेख्नुहुन्छ भने तपाईँको यो सायद 5 मार्कको टेल क्वेसनको पछाडि जताले यति एड गरिदिन सक्नुहुन्छ. फिचर्स क्यान बी एडेड. नयाँ नयाँ फिचर चाहिँ हामीले बनाएको प्रोग्राममा सी ल्याङ्ग्वेज युज गरेर बनाएको प्रोग्राममा सजिलै थप्न सक्छौँ. आजलाई यति नै. थ्याङ्क यू भेरी मच.